यससँग हामी राष्ट्रिय गानलाई पनि अगाडि बढाउन सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नयाँ बलानी युवा क्लब मध्यबिन्दुबाट नयाँ बलानीले आज गरेको प्रथम सेभेन साइड प्रतियोगिता गरिएको छ र दुई टिमका मल्टी म्यानेजरलाई यो मैदानको पूर्व पक्ष दुईवटा कोचहरू हामीले व्यवस्था गरेका छौँ, दुईवटा टिम म्यानेजर र टिम कोचलाई बस्ने व्यवस्थाको लागि र हामीसँग यो माइक्रोफोन स्टेजमा आएर टिम म्यानेजर र टिम कोचको ब्याच पनि रहेको छ। सोलाई लिएर आफ्नो यथा स्थानमा आशा गर्नका लागि म टिम म्यानेजर ज्यू र टिम कोचज्यूलाई म प्रिन्ट गर्न चाहन्छु। रक एन्ड रोल टिमका टिम म्यानेजरले अलरेडी रिसक्नु भएको छ आफ्नो ब्याच भने टिम कन्या युवा क्लब मैदानको पूर्वपट्टि यहाँनिर प्लिज आइदिनु होला। र सम्पूर्ण स्वयंसेवक भाइहरूलाई पनि सँगसँगै यो बल बोइजहरूलाई पनि अत्यन्त तयारी अवस्थामा रहिदिनुको लागि जानकारी गर्न चाहन्छु। अबको केही समय लगत्तै पहिलो चरणको अन्तिम खेल सुरु हुँदैछ। हामीसँग खेलाडीहरूको नामावली पनि आइसकेको छ। रक एन्ड रोल टिम बिचको सर्टीबाट प्रतिनिधित्व गरेर खेल्ने खेलाडीहरूमा जस नम्बर 4 सबिन ठेङ्गा टिम क्याप्टेनमा हुनुहुन्छ, जर्सी नम्बर रञ्जन चौहान र टिम कोचमा दिलबहादुर मसाङीजी हुनुहुन्छ। यसरी दुवै टिमको जर्सीमा यससँगै आजको पहिलो चरणको अन्तिम खेल सुरु भएको जानकारी गराउनुभएको छ। अत्यन्त अनुभवी खेलाडीहरू हातसँगै फिफाको लाइसेन्स प्राप्त गर्न सक्छौँ। आजको मिला मण्डलको चाहिँ भूमिकामा मिला गर्न सक्छौँ श्रीमान राई थापाजीले। Thank you.
भाई फिर बोला नुल Thank you.
रक एन्ड रोल एक्कादश नम्बर सातको खेलाडी सुशान अर्यालले यति बेला पहिलो कार्ड पाएका छन्। आजको रक एन्ड रोल भर्सेस क्याटोनिया युवा क्लब सर्वप्रथम युवा क्लबका जस नम्बर सातको खेलाडी स्कोर गर्न सफल भएका छन् राहुल जीलाई एक शून्य गोलको अङ्गता दिलाउन पनि सफल भएका छन्। क्याटोनिया युवा क्लबका यति बेला जस नम्बर सातको खेलाडी आउट हुँदैछन् भने जस नम्बर दसका खेलाडी मैदान प्रवेश गर्दैछन्। जस नम्बर सातको खेलाडी क्याटोनिया युवा क्लब जस नम्बर सातका खेलाडी मैदान बाहिरिएका छन्। जस नम्बर दसका खेलाडी मैदान प्रवेश गर्दैछन्। फोर्थ अफिसियललाई दिनु होला इन र आउटको चिट अनि त्यसपछि मात्रै खेलाडी चाहिँ मैदान प्रवेश अथवा बाहिरिने गराउनु होला। तिनीहरूजीलाई यो अनुरोध रक एन्ड रोलका जस नम्बर सातको खेलाडी मैदान बाहिरिएछन् भने जस नम्बर एघारको खेलाडी मैदान प्रवेश गर्दैछन्। त्यसै गरी त्रिकन्याका जस नम्बर तिनका खेलाडी मैदान बाहिरिँदैछन्। जस नम्बर पाँचका खेलाडी मैदान प्रवेश गर्दैछन्। जस नम्बर तिन त्रिकन्या युवा क्लबका खेलाडी जस नम्बर तिनका खेलाडी
टिमको मेगा जसले टिमको खेलाडी मजानको खेलाडी मैदान बाहिर छन् जसले पाँच खेलाडी मैदान इनर छन् मैदान भित्र दस नंबर पी दस नंबर नौ का खिलाड़ी लड़े मैदान बाहर दस नंबर सात का खिलाड़ी मैदान प्रवेश कर सट्ठा रोमांचक र आकर्षक रूप में अगड़ी बढ़ रखे इस खेल हेन को नियंत्रण सफल क्रम में खेल हेन मध्य नगरपालिक वडा नंबर दस बाटी हमें पाली रहने मैदान समय आई रहने
पारी खोला सामुदायिक बन भोजन समिति का अपूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय ज्ञान आश्रो गोविन्द मल्लजीलाई म यसो सामुदायिक बक्समा आइकन आजको खेलको आसन गर्दै खेल अवलोकनको लागि म पुरै गर्न चाहन्छु आदरणीय गोविन्द मल्लजी प्लिज अगाडि आइदिनु होला त्यसै गरी आरुण खोला प्रहरी चौकीबाट पनि हामीलाई खेल अवधि भयो खेल सञ्चालन गरेको सुरुवाती समयदेखि र समापनसम्म हामीलाई चाहिँ खेल प्रहरीको रूपमा जुन हामीलाई निरन्तर रूपमा सहयोग प्रदान गर्दै आइरहेको छ यहाँप्रति हामी हार्दिक आभार प्रकट चाहन्छौँ र सरहरू पनि आइसक्नु भएको छ म दुवै सरहरूलाई आश्वासन गर्नको लागि म पूर्ण गर्न चाहन्छु म बोलिन मल्ल बुवा प्लिज आएर आइदिनु होला त्यसै गरी आजको यो खेल अवलोकनको लागि आउनुभएका समाजसेवी व्यक्तित्व र मध्यवर्ती नगरपालिका नम्बर 10 आरु खोला टाढी निवासी मेरो युवा मित्र श्री शङ्कर थापाज्यूलाई पनि आसनको लागि स्टेजमा आउनु गर्न चाहन्छु शङ्कर थापाज्यू प्लिज स्टेजमा आइदिनु होला त्यसै गरी म देखिरहेको छु मध्यवर्ती नगर जयथल निवासी आदरणीय दाजु खानेश्वर कुमारजीलाई पनि आसनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु त्यसै गरी मधुबिन्दुबाट भोक निवासी समाजसेवी व्यक्तित्व श्री मिनबहादुर गुरुङजीलाई पनि आसन गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु मिनबहादुर गुरुङजी र हामी
यति बेला पहिलो हाफको लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। निर्धारित समय सक्नु लागिसकेको छ र यति बेला जम्मा दुई मिनटको समय थप भएको छ। यो पहिलो हाफको पहिलो हाफ सकिँदै गर्दा अब यति बेला तिन गोमा युवा क्लबबाट जर्सी नम्बर नौका खेलाडी मैदान प्रवेश गर्दै हुन्छ भने जर्सी नम्बर बिसका खेलाडी मैदान बाहिरिने हुनुहुन्छ। ओके, यो पहिलो हाफ चलिरहँदाखेरि जम्मा दुई मिनटको समय थप गरेको जानकारी पनि गराउन चाहन्छु। म स्वयंसेवक साथीहरूलाई खेलाडी साथीहरूलाई प्रदान गरिने यो मध्यान्तरको समयमा प्रदान गरिने पानीको व्यवस्था गरिदिन हार्दिक अनुरोध चाहन्छु। सँगसँगै हाम्रा जजहरूलाई पनि यथाशक्य समयमा पानीको व्यवस्था गरिदिनु होला, सही अवस्थामा राखिदिनु होला। यहाँनिर यति बेला जर्सी नम्बर नौ जोपन कन्या क्लबका खेलाडी हुनुहुन्छ, त्यहाँबाट एउटा गम्भीर ट्याकलको प्रयास भएको छ रक एन्ड रोलका जर्सी नम्बर आठको खेलाडीलाई। पक्कै पनि खेलाडी साथीहरू अत्यन्त अनुशासित र सैनिक भएर आफ्नो खेल कौशल प्रदर्शन गरिदिनु होला। खेल त बरु भोलि पर्सि पनि खेलिन्छ, तर यदि खेल खेल्ने क्रममा शारीरिक चोटपटक लागेमा त्यसको जिम्मेवार स्वयं हुनुपर्ने हुन्छ। त्यसर्थ आफ्नो शरीरको ख्याल गरिकन खेल प्रस्तुत गरिदिनु होला। र यो मध्यान्तर पहिलो हाफको मध्यान्तर हुनुभन्दा अगाडि हामीले कलरजित पाएको छ रक एन्ड रोल्स नै। अब पनि अवस्थाले अवस्था हुनसक्छ यहाँ रक एन्ड रोलकै खुट्टामा बल। र यस खेलसँगै पहिलो हाफको निर्धारित समय आउँछु त्यसै गरी आफूको लालबहादुर थापाजीलाई पनि म स्टेज नामाङ्कन गर्न चाहन्छु। त्यसै गरी यादव माध्यमिक विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री अनिल कुराजीलाई पनि आसङ्कनको लागि स्टेज नामाङ्कन गर्न चाहन्छु। निकाले यार।
हाम्रो बल बोलहरूलाई मैदानको चारैतिर चारै दिशा चारै खानामा अत्यन्त टाइलो अवस्थामा रहनको लागि धन्यवाद गर्न चाहन्छु। समय साथ प्रतियोगितामा एक सेकेन्डको पनि अति नै महत्त्व हुन्छ र यो एक सेकेन्ड समयभित्र यदि बल मैदानभित्र प्रवेश गराउन सकेको खण्डमा खेलाडीले आफ्नो खेल कौशलता प्रदान गरेर टिमलाई र आफ्नो समयलाई अवगत गराउन सफल हुन सक्नेछन्। त्यसर्थ हाम्रो बल बोइजहरूलाई अत्यन्त चराङ्गो भइकन बस्नुको लागि विनय गर्न चाहन्छु। ए भाइ सुस्त भन्या एकछिन नै